फूला को थुंका बाहिरा गयो गंगा को पानी मां काहिले भेट होला हेरा जे यो जिंदगानी आदरणीय दर्शकवृन्द नमस्कार माइकुलिङ मुभी मिडियाको युट्युब च्यानलमा स्वागत छ आज म आएको छु विशाखा साईको घरमा विशाखा साई भन्नबित्तिकै तपाईले पक्कै पनि चिन्नु भयो होला उही सुमधुर स्वरकी धनी युट्युबमा अहिले पछिल्लो समय निकै नै चर्चामा आउन सफल तिमी कसको हुने होला मनी कसको हुने होला 15 वर्षकै उमेरमा विशाखा साईमा भएको प्रतिभा एकदमै अनौठो छ आदरणीय दर्शकवृन्द मेरो माया झलमलाइ उचुलीको हिउँझै हे जिन्दगी नै धितो राखे मुटु पैचो देउझै ढाटे भमरी जाम कृपया यो भिडियोलाई पुरा हेरिदिनु होला मन परे लाइक कमेन्ट अनि धेरै भन्दा धेरै शेयर पनि गर्नु होला यो देश हाम्रो हो यो राष्ट्र हाम्रो हो यो देश हाम्रो हो यो राष्ट्र हाम्रो हो स्वदेश हो स्वदेश हो स्वदेश हो फर्स्ट अफ अल त म उहाँलाई धेरै नै थ्याङ्क यू भन्न चाहन्छु किनकि मैले उहाँ जस्तो बाबा पाएँ होइन सपोर्ट बढी नै गर्नुहुन्छ बासमती चामल फुलबुटे थालमा बासमती चामल फुलबुटे थालमा दर पकाइ खाने हो रजी दर पकाइ खाने हो दिदी र बहिनी सब जम्मा हुन्छ दिदी र बहिनी सब जम्मा हुन्छ मामाई त जाने हो रजी मामाई त जाने हो र म एउटा राम्रो सिङ्गर बनेर होइन उहाँको ड्रिमलाई पुरा गर्नेछु बाबा नातिनुस् म एक दिन सफल भएर छाड्नेछु र नेपाल गोल्डन आइडल सिजन 6 को विनर पनि हुनेछु कृपया यो भिडियोलाई पुरा हेरिदिनु होला मन परे लाइक कमेन्ट अनि धेरै भन्दा धेरै शेयर पनि गर्नु होला जोडी पन्छी देख्यो भने घर मुनिको बोटमा हे जोडी पन्छी देख्यो भने घर मुनिको बोटमा तारा खस्दा तिम्रै नाममा आउँछ मेरै ओठमा आउँछ मेरै ओठमा हे बरै अब भने म विशाखा साईलाई कार्यक्रममा निम्ताउँदैछु स्वागत छ धन्यवाद सन्चै हुनुहुन्छ हजुर हजुर सन्चै हुनुहुन्छ ठिक छ म पनि अनि पछिल्लो समय अहिले युट्युबमा एकदमै भाइरल हुनु भएको छ कति खुसी लागिरहेछ एकदमै खुसी लागिरहेको छ खुसी लागिरहेछ है अनि नेपाल गोल्डन आइडलमा पनि जानुभएको छ है के भइरहेछ त्यो यात्रा त्यो यात्रा अहिले टप 7 पर्न सफल भएकी छु चलिरहेको छ चलिरहेछ है हजुर टप 7 धेरै प्रतिस्पर्धीलाई उछिन्दै पुगिसक्नुभयो अहिले कति वर्ष पुग्नुभयो 15 15 वर्ष पुग्नुभयो है हजुर अनि 15 वर्षकै उमेरमा यति मिठो गीत गाउनुहुन्छ सबै दर्शकवृन्दहरूले एकदमै मन पराउनु भएको छ तपाईँको भिडियोलाई हजुर के भन्न चाहनुहुन्छ सबै दर्शकवृन्दहरूलाई फर्स्ट अफ अल त मेरो नमस्ते भन्न चाहन्छु र हजुरहरूले माया र सपोर्ट ममा राखिरहनु होला भन्न चाहन्छु र मेरो भिडियोहरू लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु तपाईँको फ्यामिली ब्याकग्राउन्ड के कस्तो छ तपाईँलाई कतिको सपोर्ट गरिरहनु भएको छ फ्यामिलीबाट के छ फ्यामिलीबाट त मलाई फुल सपोर्ट छ है मेरो बाबा उहाँले स्वयं नै आफ्नै सिङ्गरै हुनुहुन्छ एउटा गाउने गर्नुहुन्छ र गाना लेख्ने गर्नुहुन्छ बाबाले गाना लेख्नु भएको छ जसमा कि राज सिग्देलको भोकल रहेको छ ए त्यो गीत हजुरले आउँछ है हजुर थोरै थोरै आउँछ गाइदिनु न हाम्रो दर्शकवृन्दलाई त्यही गीत तपाईँको बाबाले गाएको गीतबाट नै हामीले सुरु गरौँ न त है कार्यक्रमलाई ल आधी रात थियो जुनीली बिछोड हुँदाको आधी रात थियो जुनीली बिछोड हुँदाको रात परदेशी तक
रात थियो जुनीली बिछोड़ुदा को रात। कति कति मिठो शब्द लेख्नु भएको है बाबाले। हजुर। अनि बाबाको सपना घर परिवारको सपना भनेको खास के नि पिसाका साई के भएको देख्न चाहनुहुन्छ? सिंगर हैन? सिंगर हजुर। सिंगर मात्रै के तपाई त राम्रो पनि हुनुहुन्छ। भिडियोमा कमेन्टहरू हेरिरहँदा मैले सिंगर मात्र होइन एउटा मोडेल पनि बन्ने अनुहार छ विशाखा साईको, यति राम्रो सुन्दर हुनुहुन्छ भन्ने कुरा पनि आयो के के छ यसमा केही सोचाइ छ? अब पछि होइन सिङ्गर बनेपछि आफ्नो सङ एल्बम हुन्छ नि त्यसमा आफै मोडेलिङ गर्ने भन्ने सोच्ने छ, अरू एक्टरलाई हाल्नुभन्दा आफै मोडेलिङ गर्ने आफ्नो भिडियोमा। विशाखा साई कतिको लजाउने केटी हो? म लजाउँदिन, कुरा गर्ने बेला अलिकति लजा जस्तो पनि लाग्छ के। हजुर। अनि मुस्कान त कति राम्रो छ, कति मिठो मुस्कान छ है। हजुर। अनि अनुहार त्यस्तै र साथसाथै सिङ्गिङ त भोकल त कुरै नगरौँ है, स्वर त भगवान्ले नै दिएको जस्तो छ। अनि यो स्वर भगवान्ले नै दिएको स्वर हो या पछि आएर साङ्गीतिक क्षेत्रमा लाग्दै गर्दा सिक्नु भएको हो? स्वर त सानै भन्नाले नि अब मैले पनि गाउँदा हल्का फुल्का होइन त्यस्तो गाउने गर्थेँ, गड गिफ्टेडै भनौँ। अनि अहिले नि बिहान बिहानमा कहिले कस क्लासमा गएर रियाज हल्का फुल्का। अनि घरमा को को हुनुहुन्छ? घरमा बाबा मम्मी दादा अनि म। ए बाबा मम्मी अनि दादा अनि हजुर है। अनि हजुर अहिले कति क्लासमा पढ्दै हुनुहुन्छ? म अहिले सनलाइट मोडर्न सेकेन्डरी इङ्ग्लिस स्कुलमा 9 क्लासमा पढ्दै हुन्छु। फेरि एउटा मिठो गीत सुन्छौ है त विशाखा? हुन्छ। कसको गीत सुन्ने अब? म जो गीत गाउन जाँदैछु त्यसमा सङ्गीत शब्द सङ्गीत रहेको छ दिवान किनारज्यूको र यसमा भोकल दिनुभएको छ अन्जु पन्तज्यूले। सबै कण्ठ छ तपाईँलाई है, गीत सहित कसले गाएको भन्ने कुरा पनि कण्ठ रहेछ। हजुर। ल गीत सुनौ न त है। हुन्छ। तिमी कसको हुने होला, मनी कसको हुने होला, तिमी कसको हुने होला, मनी कसको हुने होला, न छुट्ने त भन्छौ हामी, न छुट्ने त भन्छौ हामी, छुटे कति रुने होला, छुटे कति रुने होला, तिमी कसको हुने होला, मनी कसको हुने होला, जोडी सुगा मैना जस्तै लाग्छ छुट्ने छैन जस्तै, हाम्रो माया ऐना जस्तै लाग्छ फुट्ने छैन जस्तै, तर सपना जल्यो भने मायाको घर ढल्यो भने, कापु गला पिरतीमा आँधीहुरी चलो भनी, कापु गला पिरतीमा आँधी हुई
छोरी चलु भाइनी। थैंक यू। हाँ, कस्तो मिठो गीत। पक्कै पनि आदरणीय दर्शकवृन्दहरुले मन पराउनु भयो है यो गीत। र अहिले त नेपाल गोल्डन आइडल सिजन 6 को सातौँमा पर्न सफल भइरहनु भएको छ है। र त्यो गोल्डन आइडलमा जाने प्रेरणा कहाँबाट पाउनु भयो? प्रेरणा मैले होइन सङ्गीत सिक्ने गर्छु अनि एक दिन गुरुले फेरि फोन गरेर यस्तो पोखराकै अर्गनाइजर हो अब उहाँ सोले यहाँ घोराईमा अडिसन हुँदैछ भन्नुभयो अनि मम्मी र म अडिसनमा गयो होइन अनि त्यहाँ गीत गाएँ अनि सेलेक्सनमा परे। त्योपछि हामी सबै टोटल गरेर 10 सेलेक्ट भएको थियो। तर अहिले अब सुस्तो सुस्तो साथ छुट्दै गएर म एक्लै बचेको छु दाङदेखि राप्ती अञ्चलदेखि चाहिँ भनौँ न होइन। हजुर, प्रदेश नम्बर 5। नेपाल गोल्डन आइडल सिजन 6 विनर हुने होप पनि त छ होला नि? हजुर, अब होप त जसलाई नै हुन्छ होइन, म आइडल बन्न पाए हुन्थ्यो जस्तो। तर म सबैलाई के भन्न चाहन्छु भनेपछि म आफ्नो 100% दिनेछु र आफूले मात्रै गरेर हुन्न, अब यस्तो सोहरूमा त भोटको पनि निकै जरुर खाँचो हुन्छ। त्यसैले सम्पूर्ण राप्ती अञ्चलका वासीहरू र अन्य सबैलाई मलाई भोट गरिदिनु होला भन्न चाहन्छु। भोट गर्नको लागि के गर्नुपर्ने हो? भोट गर्नको लागि मोबाइलको मेसेज बक्समा गएर क्यापिटल एनजिआई स्पेस बिएस 16 मेरो कोड हो 1616 र यसलाई हजुरहरूले 33001 सेन्ड गर्न सक्नुहुन्छ र मलाई प्लिज भोट गर्नुहोला भन्न चाहन्छु सम्पूर्णलाई। हो, आदरणीय दर्शकवृन्द, विशाखा साईलाई जिताउनै पर्छ। विशाखा साईमा त्यो प्रतिभा छ जुन प्रतिभाले तपाईँहरूको मन पक्कै पनि छुन्छ। आदरणीय दर्शकवृन्दले पक्कै पनि तपाईँहरूको यो भनाइ, तपाईँले गरेको अनुरोधलाई स्वीकारेर भोट गर्नुहुनेछ। र हामीले यो भिडियोको स्क्रिन तल पनि देखाइरहेका छौँ तपाईँलाई भोट गर्ने तरिका, भोटको कोड नम्बर र सबै कुराहरू। पक्कै पनि दर्शकवृन्दले न्याय गर्नुहुनेछ र तपाईँलाई जिताउनु हुनेछ। निकै नै मिठो मिठो गीतहरू गाउनुहुन्छ। गीतहरू तपाईँलाई कस्तो कस्तो खालको गीतहरू बढी आउँछ? सबभन्दा बढी त आधुनिक, त्यसपछि लोक गीत पनि गाउनुहुन्छ है अलिअलि। लोकगीतकै कुरा उठ्यो। अहिले पछिल्लो समय शिव हमालको शब्दमा रहेको सन्दीप न्युपाने र विष्णु माझीको स्वरमा सजिएको गीत एकदमै भाइरल छ, थाहा छ तपाईँलाई त्यो गीत? हजुर, थाहा छ, लालुमाई है। हजुर, हो, त्यो लालुमाई गीत पनि हाम्रो दर्शकवृन्दहरूले सुन्न निकै नै मन पराउनु भएको छ। मेरो माया झलमला हिउ चुलीको हिउ जाई, मेरो माया झलमला हिउ चुलीको हिउ जाई, हे जिन्दगी नै धितो राखी मुटु पैचो देउ जाई, ढाटे भमरी जाम कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन। यति नै। आहा, कति राम्रो गाना है, कति राम्रो, कति राम्रो स्वर। पक्कै पनि आदरणीय दर्शकवृन्दले निकै नै मन पराउनु भएको होला। लोकगीतमा पनि यति राम्रो गाउनुहुन्छ विशाखा बहिनीले भन्ने कुरा आज दर्शकवृन्दले पनि थाहा पाउनुभयो है। अनि नेपाल गोल्डन आइडल सिजन 6 कुन गीतलाई बढी जजहरूले रुचाउनु भयो? विशाखाले गाएको कुन गीत बढी मन पर्यो जजलाई? फुलको थुङ्गा, यसमा 3 मेडल पाएको मैले यो विकमा यो गाउँदा। ए, एउटै गीत गाउँदा 3 मेडल पाउनुभयो है? हजुर। ए, त्यो गीत पनि दर्शकवृन्दको लागि है। फुलको थुङ्का बाहिर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर यो जिन्दगानीमा, झरीको पछि झुल्केको घाममा निरसर्यो पहाडको भर्खर प्रीति बासेको बेला पिर पार्यो बिछोडेको, कहिले भेटा
होला हे राजे यो जिन्दगानी मा यो जिन्दगानी मा न हास भनी सखीलाई पिर मै हासु रुआउला राती भानेर आँसु मै पुछु कसरी कहिले भेट होला हे राजे यो जिन्दगानी मा यो जिन्दगानी मा यो जिन्दगानी मा थ्याङ्क यू ओ माई गड मेरो त कस्तो आँगै जिरिङ्ग गऱ्यो के हजुरको यो गीत सुने नि रियली एकदमै हार्ड टचिङ के मेरो एकदम मनमा छोयो यो गीत थ्याङ्क यू सो मच गीत रेकर्डिङ गर्ने इच्छा चाहना कतिको छ विशाखाजीलाई गीत रेकर्डिङ गर्न छ एकदमै छ है हजुर कहिलेसम्म दर्शकवृन्दले सुन्न पाउने विशाखाको गाना अब कहिलेसम्ममा दर्शकवृन्दले सुन्न पाउनुहुन्छ होइन मेरो सङ होइन दुईवटा युट्युबमा छ एल्बम एउटा मेरो बाबाले लेखेको सङ स्वदेश हो भन्ने त्यो यु हजुर रेकर्डिङ पनि भइसकेको छ हजुरको गाना ए तर दर्शकवृन्दहरूले चाहिँ नचिनेको है हजुर ए कुन कुन गीत रेकर्ड भएको छ स्वदेश हो भन्ने युट्युबमा सर्च गर्न सक्नुहुन्छ हजुरहरूले र अर्को तीज सङ हो एउटा तीज सङ है म माइत जानियो भन्ने यादव योगी ज्यूको ए अनि बाबाले लेख्नु भएको गाना पनि रेकर्ड भएको छ है हजुर ल एउटा यिनी दुईटै गाना छोटो छोटो सुनौ न है विशाखा स्वदेश हो स्वदेश हो स्वदेश हो हामी सबै नेपालीको प्यारो नेपाल देश हो स्वदेश हो स्वदेश हो स्वदेश हो हामी सबै नेपालीको प्यारो नेपाल देश हो गरौँ उन्नति गरौँ प्रगति यो देश हाम्रो हो यो राष्ट्र हाम्रो हो यो देश हाम्रो हो यो राष्ट्र हाम्रो हो स्वदेश हो स्वदेश हो स्वदेश हो जाति धर्म भन्दा हामी माथि उठी हेर्नु छ जाति धर्म भन्दा हामी माथि उठी हेर्नु छ तान मन धान लगाई देशको मुहार फेर्नु छ देशको मुहार फेर्नु छ जो गाउँ साख सबै मिली मातृभूमि देशको स्वदेश हो स्वदेश हो स्वदेश हो हामी सबै नेपालीको प्यारो नेपाल देश हो गरौँ उन्नति गरौँ प्रगति यो देश हाम्रो हो यो राष्ट्र हाम्रो हो यो देश हाम्रो हो यो राष्ट्र हाम्रो हो स्वदेश हो स्वदेश हो स्वदेश हो आहा स्वदेश हो स्वदेश हो स्वदेश हो कस्तो राम्रो राष्ट्रिय भाव नै जागेर आयो ओतपोत हुने खाले यस्तो मिठो गीत यसको सङ्गीतकार चाहिँ को नि याद छ हजुर सुधीर अधिकारीज्यू ए सुधीर अधिकारी यहीँ लमाईकै हुनुहुन्छ है ए अनि सुधीर अधिकारीको सङ्गीत र बाबाले लेख्नु भएको गीत है कति मिठो गीत राजु साई शब्द लेख्ने होइन शब्द लेख्ने राजु साई हजुरको बाबा है अनि अर्को गीत पनि रेकर्ड गर्नु भएको थियो त्यो पनि छोटो है त्यो अलि छोटो है यो तिजको सङ हो यसको शब्द सङ्गीत गरेको पीताम्बर शर्माजीले र यसको यसमा भोकल चाहिँ यादव योगी ज्यू र मैले दिएको छौँ
वरिष्ठ कलाकार यादव योगीजीसँग पनि गाइसक्नु भएको रहेछ है. हजुर. ल सुनौ न त. बासमती चामल फुल बुटे थालमा, बासमती चामल फुल बुटे थालमा, दर पकाई खानी हो राजी, दर पकाई खानी हो दीदी र बहिनी सब जम्मा हुन्छम, दीदी र बहिनी सब जम्मा हुन्छम, मामाई त जानी हो राजी, मामाई त जानी हो, मामाई त जानी हो राजी, मामाई त जानी हो. ल एकदमै राम्रो. तिजैको माहौल आ जस्तै लाग्यो है गीत सुन्दा पनि. र अब हामी धेरै समय लिँदैनौँ है. विशाखालाई एकदमै एकदमै मन पर्ने कलाकार को हो? गायक गायक गायिका दुइटै भन्नुपर्दा गायिका सिङ्गरहरू त मलाई सबै नै राम्रो लाग्छ होइन. त्यही पनि मलाई अन्जु पन्त. ए गायिका अन्जु पन्त र गायक राज सिगदेलजी. ए राज सिगदेलजी. विशाखा साईलाई सबैभन्दा मनपर्ने गीत कुन हो? अब यो अन्त्यमा दर्शकवृन्दहरूलाई त्यो मिठो गीत जुन गीत विशाखा साईलाई एकदमै मनपर्छ त्यो गीत सुनौ न त है. मलाई सबै गीत राम्रो लाग्छ होइन आफ्नो ठाउँमा. त्यही पनि अलि बढी मनपर्ने हुन्छ नि त. अनि अलि बढी मनपर्ने गीत ल ल म गाउँछु ल. फुलमा बागमा धुनमा रागमा, फुलमा बागमा धुनमा रागमा, तिम्रै माया मगमग जुनमा दागमा दिनमा रातमा तिम्रै छाया जगमगाइरहेछ, जगमगाइरहेछ बागमा. कति मिठो गीत है विशाखा. मलाई त एकदमै मन पर्यो. विशाखालाई साङ्गीतिक क्षेत्रमा एकदमै बढी प्रेरणा गर्ने प्रेरणादायी व्यक्ति भनेर भन्नुपर्दा को हो एक शब्दमा? मेरो बाबा नै फर्स्टमा, त्यसपछि गुरु. बाबा अनि गुरु है. बाबालाई त्यति मान्नुहुन्छ है? हजुर. र बाबाको लागि के भन्न चाहनुहुन्छ? बाबालाई सम्मान गर्नुपर्दा, बाबालाई सम्झिनु पर्दा के भनेर सम्झिन चाहनुहुन्छ यहाँबाट? फर्स्ट अफ अल त म उहाँलाई धेरै नै थ्याङ्क यू भन्न चाहन्छु, किनकि मैले उहाँ जस्तो बाबा पाएँ होइन. सपोर्ट बढी नै गर्नुहुन्छ अनि हरेक अब मैले केही चिज अब सिङ्गिङ गाउँदा केही बिगाऱ्यो भने यो होइन यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ धेरै सजेस्ट सनहरू दिने गर्नुहुन्छ र म हृदयदेखि नै धेरै थ्याङ्कफुल भन्न चाहन्छु. उहाँले सोचेको अनुसार उहाँको ड्रिम छ कि म एउटा होइन पपुलर सिङ्गर नेपाल नेपाल नेपालभरि र नेपाल आउटमा पनि बनेको देख्न चाहनुहुन्छ र म आफूभित्रबाट म प्रयास गर्नेछु र म एउटा राम्रो सिङ्गर बनेर होइन उहाँको ड्रिमलाई पुरा गर्नेछु. बाबा नातिनुहोस् म एक दिन सफल भएर छाड्नेछु र नेपाल गोल्डन आइडल सिजन 6 को विनर पनि हुनेछु है. त्यो भन्न चाहनुहुन्छ है. हजुर. यति कुरा गरिरहँदा मलाई त हजुरको बाबासँग भेट्न मन लागिरहेछ. पक्कै पनि आदरणीय दर्शकवृन्द तपाईँहरूलाई पनि मन लागेको होला. र अर्को एपिसोडमा हामी विशाखाको फ्यामिलीसँग पनि कुरा गर्नेछौँ. हजुरको परिवारसँग बसेर पनि अनि हजुरको बुवासँग बसेर पनि उहाँले लेखेका गीतहरू पनि अर्को एपिसोडमा सुन्नेछौँ है त विशाखा. हजुर. र अन्त्यमा दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ जसले तपाईँको भिडियो हेरेर बसिरहनु भएको छ र जसले तपाईँलाई भोट गर्न चाहनुहुन्छ र भोट गरिसक्नु भएको छ त्यहाँहरूलाई के भन्न चाहनुहुन्छ? र फेरि पनि म सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते भन्न चाहन्छु र मलाई हजुरहरूको माया र साथको र भोटको अत्यन्तै खाँचो छ. सो मलाई भोट गरिदिनु होला भन्न चाहन्छु र
अब नगरेकोहरुले नि गरिदिनु होला भन्न चाहन्छु र जतिले मलाई भोट गर्नु भएको छ उहाँहरुलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र मेरो कोड मैले भनिसकेको छु फेरि नि भन्छु है मोबाइलको मेसेज बक्समा गएर एनजीआई क्यापिटल एनजीआई स्पेस बीएस 16 र त्यसलाई हजुर 33001 मा सेन्ड गर्न सक्नुहुन्छ र मलाई प्लिज भोट गर्नु होला भन्न चाहन्छु हो आदरणीय दर्शकवृन्द विशाखा साईमा भएको प्रतिभा एउटा नौलो प्रतिभा हो एकदमै नयाँ प्रतिभावान व्यक्ति हाम्रो यो देशले पाउँदैछ राष्ट्रले पाउँदैछ गायन क्षेत्रमा तहल्का मचाउनका लागि 15 वर्षकै उमेरमा कुदी कुदी आइरहनु भएको छ विशाखा साई अब पक्कै पनि यो सानै उमेरमा गरेको उहाँको कार्य एकदमै ठुलो छ महान छ र तपाईहरुले जित्नु होला गोल्डन आइडल सिजन 6 जोड़ी पंछी देख्यो भने घर मुनी को बोट माहे जोड़ी पंछी देख्यो भने घर मुनी को बोट मा तारा खस्ता तिम्रे नामा आउछा मेरे ओट मा आउछा मेरे ओट मा ए बरे साल को पत को टपारी होनी है बरे न हुनी सलाई को तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाइको सालको पतको टपारी होनि हे बराई नहुने सलाइको तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाइको आदरणीय दर्शकवृन्द अब पनि हामी कार्यक्रमबाट छुटिन्छौँ र अर्को एपिसोड हामीले विशाखा साई र विशाखा साईको फ्यामिलीसँग लिनेछौँ र अर्को एपिसोड भने एकजना भाइरल सनी विश्वकर्मासँग विशाखाको परिचय गराउनेछौँ भेट गराउनेछौँ त्यो पनि एउटा रमाइलो पल हुनेछ तपाईँहरूका लागि उहाँ पनि सनी विश्वकर्मा पनि आफैमा अहिले भाइरल भइरहनु भएको छ र पछिल्लो समय विशाखा साई झनै माथि आइरहनु भएको छ दुवैजनालाई एकै ठाउँमा राखेर हामीले एउटा भिडियो तयार गर्नेछौँ र त्यो स्पेसल्ली तपाईँहरूको लागि हुनेछ भन्दै अब भने हामी छुट्टिन्छौँ है नमस्ते नमस्ते बाई बाई बाई